नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। सुकुम्बासीको व्यवस्थापन नगरेरै सडक पूर्वाधार निर्माण गरिएको भन्दै तिनाउ क्षेत्र तनावमा, आवासको सुनिश्चितता गर्नुपर्ने सुकुम्बासीहरूको माग। स्मार्ट सिटीको लहर मुलुकभर नै चले पनि कार्यान्वयन भने भएनन्, घोषणा गर्नेहरू नै अन्यलमा। कोरोना र बाढीले क्षति पुर्याएपछि मनाङका पर्यटन व्यवसायी सङ्कटमा, आएका पर्यटकलाई पनि राख्न ठाउँको अभाव। र डडेलधुराका किसान परम्परागत खेतीपाती छोडेर आलुवा खेतीमा आकर्षित, आर्थिक र प्राविधिक सहयोग पाएपछि किसान उत्साहित। अब न्यूज विस्तारमा। सरकारी प्रतिबद्धता अनुरूप सुकुम्बासीको व्यवस्थापन नगरेरै सडक पूर्वाधार निर्माण कार्य अघि बढाइएपछि बुटवलको तिनाउ नदीका क्षेत्रका सुकुम्बासी आन्दोलित भएका छन्। तिनाउ र दानव नदी वरपर नमुना सडक निर्माण गर्ने गरी तिनाउ दानव करिडोर निर्माण सुरु भएपछि त्यहाँबाट विस्थापित सुकुम्बासीले आन्दोलन थालेका हुन्। सरकारले आफूहरूलाई आवासको सुनिश्चितता गर्नुपर्ने उनीहरूको माग छ। बुटोल रानीगञ्जकी मायादेवी सापकोटा तिनाउ नदी किनारमा बस्न थालेको 2 दशक भयो। छोराछोरी नभएकी उनको बिरामी श्रीमान महिना दिनदेखि ओछ्यानमै छन्। ज्याला मजदुरी गरेर जीविका चलाउँदै आएकी सापकोटा अरूले बनाइदिएको ब्लकको एक कोठे घरमा बस्छिन्। अहिले त्यही घर पनि तिनाउ करिडोरले फालिदिने भएपछि उनी निराश छिन्। अब छोराछोरी छैनन्, कोही छैनन्, बुढाबुढी टुक्नुको छन्। अब बाटोले फालिदिने, अब अन्त लगे पनि घर बनाइदिने कसले हो, कसरी बनाउने हो। अब बुढो त्यही भित्रको भित्रै बुढो हुनुहुन्छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले गएको माघमा राष्ट्रिय गौरवको आयोजना तिनाउ दानव करिडोरको शिलान्यास गरेका हुन्। देशकै नमुना सडक बनाउने घोषणा गर्दै शिलान्यास गरेका उनले नदी छेउछाउमा बसेका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने प्रतिबद्धता जनाएका थिए। नदीको किनारमा असुरक्षित ढङ्गले बस्ने होइन, तपाईँहरूका लागि, बेघरबारहरूका लागि, भूमिहीनहरूका लागि सरकारले अरू वैकल्पिक व्यवस्था गर्छ। त्यो वैकल्पिक व्यवस्थाका माध्यमबाट तपाईँहरूका समस्या समाधान गरिन्छ। तर नेता पौडेलको प्रतिबद्धता कार्यान्वयन भएको छैन। बुटोल उपमहानगरपालिकाले करिडोरमा धेरै घरहरू परे पनि सडक निर्माणमा समस्या नरहेको जवाफ दिएपछि सडक विभागले काम अगाडि बढाएको हो। नदीको दुवैतर्फ खन्न थालिएको छ। अहिले जाली भर्ने काम भइरहेको र सडक विस्तार गर्दा 800 घर परिवार विस्थापित हुनुपर्ने अवस्था आउने अनुमान छ। जनताको विरुद्ध नबसी काम सुरु गरे हुन्छ भन्ने पत्र आइसकेपछि हामीले त झुकझुक त भइहाल्यो भनेपछि गएर कहाँ बस्ने, सबै जनताहरूलाई एक ठाउँ राखेर अब बोल्नु पर्ने भयो। अब हामीले त स्थान त चाहियो नि, हामीले बस्ने ठाउँ दिएपछि त हाम्रो टोयलेट भस्किसक्यो, टोयलेट जाने पनि छैन। अनि हामीले अहिलेसम्म घर बनाएकोहरू पनि अहिलेसम्म तिरिसकेका छैन भनेदेखि अब गएर कहाँ बस्ने, हाम्रो जग्गा जमिन कहीँ पनि छैन। अब यस योजनाले बुटवलदेखि मर्चवारसम्म जोड्ने लक्ष्य छ। दुवै नदीमा गरी करिब 50 किलोमिटर पर्ने यो योजनाका लागि 4 अर्ब 13 करोड रुपियाँ लागत अनुमान गरिएको छ। पहिलो चरणमा 1 अर्ब 35 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। आन्दोलनमा उत्रिएका सुकुम्बासीले भने बसोबासको उचित व्यवस्था नहुँदासम्म आयोजना अघि बढ्न नदिने पक्षमा छन्। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। तनहुको पर्यटकीय गाउँ बन्दीपुरमा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर खाना महोत्सव आयोजना गरिएको छ। बन्दीपुर पर्यटन विकास समिति, क्षेत्रीय होटल सङ्घ बन्दीपुर र बन्दीपुर उद्योग वाणिज्य सङ्घले महोत्सव आयोजना गरेका हुन्। योमरी, समयबजी, बोडी, भटमास, चिउरा, सेल लगायत नेवारी खानाका परिकार महोत्सवको विशेष आकर्षण हुन्। कोरोना कहरका कारण ठप्प बनेको पहाडकी रानी बन्दीपुरको पर्यटन व्यवसाय केही महिना यता लयमा फर्किन थालेको छ। पर्यटकलाई थप आकर्षित गर्ने उद्देश्यले बन्दीपुर सडक खाना महोत्सव आयोजना गरिएको हो। छपनी ढुङ्गा बिछ्याइएका सफा पैदल बाटो, इटा र काठबाट बनेका कलात्मक परम्परागत घर तथा रेस्टुराँले बन्दीपुरको मौलिक परिचय बोकेको छ।
कोरोना महामारीका कारण थलिएका मनाङका पर्यटन व्यवसायीले पछिल्लो पटक असारमा आएको बाढीले थप समस्यामा पारिदियो। बाढीले मनाङमा पुल, सडक लगायतका पूर्वाधारमा मात्र क्षति पुर्याएन, निजी होटलमा समेत ठूलो नोक्सानी गराइदियो। यही कारण पर्यटकीय सिजन सुरु भइसक्दा पनि मनाङका पर्यटन व्यवसायीले लाभ लिन सकेका छैनन्। उनीहरू कसरी उकासिने भनेर उकुस मुकुस अवस्थामा छन्। कोरोना महामारी नियन्त्रण उन्मुख हुँदै गएपछि विश्व प्रसिद्ध चक्रीय अन्नपूर्ण पदमार्ग पर्यटकको पर्खाइमा थियो। पर्यटकलाई स्वागत गर्न आतुर व्यवसायी कोरोना महामारीले पुर्याएको क्षतिलाई समेत परिपूर्ति हुने अपेक्षामा थिए। तर असार पहिलो साता आएको बाढी र पहिरोले उनीहरूको आशालाई निराशामा बदलिदियो। बाढीले अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने मनाङमा 10वटा पर्यटकीय स्तरका होटल बगायो। मनाङको नासो गाउँपालिकाको धारापानी र चामे गाउँपालिकाको चामे बजारका होटलमा मर्स्याङदीको बाढीले बढी क्षति पुर्यायो। कोरोनाले थलिएका पर्यटन व्यवसायी बाढीका कारण थप पीडामा परे। अन्नपूर्ण पदमार्गको आकर्षक गन्तव्य ताल गाउँ अहिले बगर बनेको छ। पर्यटक तालगाउँ हुँदै माथिल्लो मनाङको यात्रामा निस्कन्थे। पर्यटक बस्ने यहाँका 55 घरमध्ये अहिले केही मात्रै बाँकी छन्। तर बस्ती स्थानान्तरणको आशमा बसेका तालगाउँवासी अन्यत्र सर्ने कि यही घर बनाएर बस्ने भन्ने दुधारमा छन्। अब के हुन्छ थाहै छैन, किनकि हामी त बाध्यता हो यहाँ बस्ने त। अर्को ठाउँमा जग्गा छैन है, अर्को ठाउँमा जग्गा छैन, अर्को ठाउँमा बस्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामीले अब सानो जग्गा भयो भने यतै अब समुदाय छ, हामी यहाँ समाज छ, त्यो समाजबाट अब बाहिर कहाँ जाने, त्यो सरकारबाट केही अब अहिलेसम्म केही अब व्यवस्था भएको छैन। अब जग्गा अब पुनर्वास अथवा के हो, पुनर्वास र पुनर्निर्माणको विषयमा अहिलेसम्म त्यति बोलिरहेको छैन। बाढीले होटल, घर, बेली ब्रिज, झोलुङ्गे पुल मात्रै बगाएन, मनाङको प्राकृतिक सुन्दरता बोकेका बस्ती समेत उजाड बनाइदियो। भत्केका संरचनाले स्थायी रूप नपाउँदा जसोतसो आएका पर्यटकलाई पनि राख्ने ठाउँ छैन। भरपर्दो संरचना बनाउन नसकेकै कारण आन्तरिक पर्यटक बढे पनि विदेशी पर्यटकलाई व्यवसायले आकर्षित गर्न सकेका छैनन्। विगतमा त राम्रो हुन्थ्यो, अब यो पछिको समय त भन्नै नमिल्ने, भन्नै सकिँदैन। अब होटल व्यवसाय बन्द गरेरै तल झरेको हामीहरू यो 2 वर्षपछि बल्ल आएर खोलियो। मनाङवासीको रोजीरोटी नै पर्यटन व्यवसाय हो। स्वदेशी तथा विदेशी पर्यटकको खचाखच हुँदा सबै खाले व्यवसायको राम्रै कमाइ हुन्थ्यो। तर पछिल्लो समय आन्तरिक पर्यटकको मात्रै भर पर्नुपर्ने अवस्था छ। एकदमै पर्यटन धेरै, बाह्य पर्यटनहरू चाहिँ धेरै न्यून भएको अवस्था छ। आन्तरिक पर्यटनहरू चाहिँ एउटा आइरहेको छ अहिलेसम्म। र फेरि यो वर्षमा चाहिँ असार 1 गते चाहिँ भीषण बाढी अब वर्षाको कारण बाढी गयो। मनाङ जिल्लालाई चाहिँ क्षतविक्षत बनायो। मनाङमा 300 भन्दा बढी होटल छन्। हरेक होटलमा 1 करोडदेखि 10 करोड रुपैयाँसम्म लगानी छ। थोराङला पास, लार्के पास, काला पास, तिलिचोताल पर्यटकीय आकर्षणका केन्द्र हुन्। सरकारले समयमै पहिरोले भत्किएका संरचना निर्माण र उचित राहत दिएमा मनाङको पर्यटनलाई पुरानै लयमा फर्काउन सकिने व्यवसायीको विश्वास छ। ग्यालेक्सी फोकेका लागि मनाङबाट निरज अधिकारीको रिपोर्ट। देश संघीयतामा गएपछि स्मार्ट सिटी शब्द निकै चल्तीमा आयो। अवस्थाको अध्ययन बिना नै धेरै प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रमा पर्ने सहर बजारलाई स्मार्ट सिटी बनाउने घोषणा गरे। सोही बमोजिम बजेट विनियोजन पनि भयो। तर लामो समयसम्म पनि सहर स्मार्ट बनाउनेतर्फ पहल भने थालिएन। यहाँसम्म कि स्मार्ट सिटीको मानक के हो भन्नेसम्म घोषणा गर्नेलाई पत्तो छैन। तुलसीपुर उपमहानगरपालिकाले स्मार्ट सिटीको पहिलो सूचकमा सडक पूर्वाधारलाई राख्यो। सोही बमोजिम तुलसीपुरलाई स्मार्ट सिटी बनाउन कसिएको उपमहानगरपालिकाले 5 वर्ष बित्नै लाग्दा पनि नगरभित्र 30 किलोमिटर सडक मात्रै कालोपत्रे गरेको छ। 1 वर्षमा 60 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएर हौसिएको पालिका आफ्नै लक्ष्यमा चुकेको छ। नगरवासीले सडक कालोपत्रे गर्न माग गर्दा पनि उपमहानगरपालिकाले सुनेको नसुने झैँ गरेको छ। यो हाम्रो चाहिँ वडाको चाहिँ 8 र 9 नम्बरको संयुक्त मूल बाटो पर्ने यो वडामा चाहिँ
पिच होला, बाटो राम्रो होला भन्ने नै हाम्रो चाहिँ सब्जेक्ट थियो। हामीले पटक पटक चाहिँ वडा कार्यालयमा जाँदा पनि चाहिँ यो बाटो पिच भएन, नगरपालिका धाउँदा पनि चाहिँ पिच नभइसकेपछि चाहिँ हामी एकदमै समस्यामा नै परेका छौँ। स्मार्ट सिटीको सपना बाँडिएको नगरमा सडकको समेत मुहार नफेरिएपछि स्थानीयवासी उपमहानगरसँग आजित भएका छन्। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकका कारण आवत जावतमा समस्या मात्रै होइन, स्वास्थ्यमा समेत प्रतिकूल असर परेको स्थानीयको गुनासो छ। यो बाटो जसरी भए पनि एमालेका सरकार हुनुहुन्छ हाम्रा स्थानीय तहमा, हाम्रा मेयर साहब, अनि स्थानीय तहका वडा अध्यक्ष हुनुहुन्छ देवदु केसी 8 नम्बरका, 9 नम्बरका हुनुहुन्छ घनश्याम ढकाल। उहाँहरूले हामीलाई केही पनि हेरिदिनु भएन। यो बाटोमा भोट माग्ने बेला आउने तामाना सब पुर्याउँछ भन्नुहुन्छ। हिजो यो टाँठेमेर पहिल्यै झिलिमिली भन्ने उहाँले गराउँथ्यो र मैले बुढा आस्थामा हजुरहरू ठुलो आशा मान्दै मैले यो हाम्रो यो सडक यही पनि सालभित्रै चुनाव अगाडि यो फिट गरिदिनु होला भन्न मैले धेरै आशा गरेँ। आज म जनप्रतिनिधिहरूलाई पनि सबलाई। यता तुलसीपुर उपमहानगरपालिकाले भने सहरलाई स्मार्ट बनाउने योजना यथावत राखेको बताएको छ। प्रदेश सरकारसँग बजेटको माग गरिए पनि व्यवस्था हुन नसक्दा धेरै योजना अघि बढाउन नसकिएको उसको भनाइ छ। स्मार्ट सिटी अन्तर्गतको रकम फिर्ता भइसकेपछि यो 78-79मा तुलसीपुर उपमहानगरपालिकाभित्र आउनुपर्ने स्मार्ट सिटी अन्तर्गतको बजेट नआइसकेपछि त्यो तपाईँको नयाँ बस्तीको दुधेना सडक खण्ड बन्दैन कि अब अवरुद्ध हुन्छ कि त्यहाँका जनताले शास्ति खेप्नुपर्छ कि भन्ने हिसाबले नगर प्रमुखलाई त्यो चिन्ता। स्मार्ट सिटीको पहिलो आधार सडकलाई मानेको उपमहानगरले सडक निर्माणमा देखाएको बेवास्ताले स्मार्ट सिटी कागजमै सीमित हुने देखिएको छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। डडेलधुराका किसान परम्परागत खेतीपाती छोडेर आलु खेतीमा आकर्षित भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत आर्थिक प्राविधिक र यन्त्र उपकरण सहयोग पाएपछि उनीहरूलाई आलु खेती गर्ने हौसला मिलेको हो। परम्परागत खेती भन्दा आलु खेतीबाट राम्रो आम्दानी हुने गरेको छ। 2 वर्ष अघिसम्म डडेलधुराका ताराप्रसाद भट्टको खेतमा गहुँ, जहुँ र तोरीका बाला झुलेका हुन्थे। वर्षभरि मेहनत गरे पनि भोकमरीको समस्या नटरेपछि उनी वैदेशिक रोजगारीका लागि कतार गए। त्यहाँ 18 घण्टा काम गरेर 12 घण्टाको मात्रै पारिश्रमिक पाए। त्यसपछि उनलाई आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने हुटहुटी जाग्न थाल्यो। त्यही हुटहुटीले स्वदेश फर्किएका उनले आलु खेती सुरु गरे। आलु बेचेरै मनग्गे आम्दानी गर्न थालेका छन्। आलु खेती गर्दा 3 महिनामै हामीले 1 सिजन लिए, 6 महिनामा 2 सिजन लिन सक्ने भएको र यसबाट चाहिँ हामीले चाहिँ जस्तो आलु गहुँ खेतीबाट हामीले चाहिँ 1% आउँथ्यो भने यसबाट हामीले चाहिँ 50%सम्म अनुदान के अरे मनग्गे आम्दानी लिने वातावरण पायौँ। तसर्थ हामी अब निरन्तर यही आलु खेती गर्ने मनसायमा यस क्षेत्रका किसानहरू लागेका छन्। भट्ट जस्तै यस क्षेत्रका किसान परम्परागत खेती त्याग्दै आलु खेतीमा जुटेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सहयोग गरेपछि किसान आलु खेतीमा आकर्षित भएका हुन्। बिउमा आलु सुपर जोनको 50% र स्थानीय सरकारको 25% अनुदान सहयोग पाएका किसानको आलु खेतीबाटै जीवन फेरिन थालेको छ। मुख्य कारण के भनेपछि अब हामीसँग जमिनको कमी थियो। यो पुर्ख्यौली खेतीबाट हाम्रो गुजारा नहुने भयो। यो पुरानो चाहिने गहुँ धान लगाएर हाम्रो गुजारा नहुने भयो। एकजना खाने ठाउँमा हामी 4 जना भयौँ। पछि चाहिने यो आलु जोनको हाकिम साहबसँग हाम्रो भेट भयो। उहाँले हामीलाई अफिसमा बोलाउनु भयो। तपाईँको एरिया राम्रो छ, आलु खेतीको लागि राम्रो एरिया छ, तपाईँ आलु खेती गर्नुहोस्। आलु खेती तपाईँ एकदम राम्रो किसिमले हामीले भनेअनुसार तपाईँले आलु खेती गर्नुभयो भने तपाईँको जीवनस्तर चाहिँ माथि उठ्छ। अन्य खेतीको तुलनामा आलु खेतीबाट राम्रो आम्दानी भए पनि जोखिम रहित भने छैन। कहिलेकाहीँ रोग किराबाट आलु जोगाउन हम्मे पर्छ। स्थानीय तहले हरेक ओडामा कृषि प्राविधिक राखे पनि किसानलाई समयमै रोग किराबारे परामर्श नदिँदा समस्या आउने गरेको छ। पहिला चोटि लाया हूँ यो के रोग लाग्यो अब हामीलाई थाहै भएन। अब दबाई त हाल्न थाले यो दबाईको पनि फुटै छ हैन। अब त्यो जे भएछ यो आलु कुइबाट धस्त भयो। आमा डडेलधुरामा 4 वर्ष अघि 121 हेक्टर क्षेत्रफलमा आलु खेती गरिन्थ्यो। अहिले 700 हेक्टर क्षेत्रफलमा आलु खेती हुँदै गरेको छ। क्षेत्रफलसँगै उत्पादन बढेपछि डडेलधुरामा आलुमा आत्मनिर्भर भएका छन्। यहाँ उत्पादित आलु तराईका जिल्लामा निर्यात हुन्छ। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।
नेपाल राष्ट्रिय शिक्षक संगठन खोटाङले नेपाल सरकारको बजेट वक्तव्य बमोजिम बाल विकास केन्द्रका शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई पारिश्रमिक दिन माग गरेको छ। शुक्रबार जिल्लाका सबै स्थानीय तहलाई ज्ञापन पत्र बुझाउँदै शिक्षक संगठनले नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को जारी बजेट वक्तव्य अनुसार प्रारम्भिक बाल विकास केन्द्रका शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई न्यूनतम मासिक 15,000 उपलब्ध गराउने व्यवस्था कार्यान्वयनको माग गरेको हो। जिल्लाका कतिपय स्थानीय तहले सरकारको बजेट वक्तव्यमा उल्लेख भए पनि त्यसअनुसार बाल विकास केन्द्रका शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई मासिक 15,000 पारिश्रमिक उपलब्ध गराउन थाले पनि कतिपय स्थानीय तहले त्यसको कार्यान्वयनमा बेवास्ता गरेको उनीहरूको गुनासो छ। म्याग्दीका 22 जना युवा मिलेर सामूहिक बङ्गुर पालन सुरु गरेका छन्। अन्नपूर्ण गाउँपालिका मान्द्रेढुङ्गाका युवाले सामूहिक बङ्गुर पालन सुरु गरेका हुन्। उनीहरूले जनही 50-50 हजार रुपैयाँ सङ्कलन गरेर मान्द्रेढुङ्गाको उपल्लो गाउँ फाँटमा आधुनिक खोर निर्माण गरेका छन्। 100 क्षमताको खोरमा अहिले 53वटा ल्याडरेस र पाख्रियो बाँस जातका बङ्गुर छन्। उनीहरूको समूहमा रहेका 2 जना दक्षिण कोरियामा बङ्गुर फार्ममा काम गरी अनुभव सँगालेर स्वदेश फर्केका युवा पनि छन्। उनीहरूले आलो पालो गरेर बङ्गुरको स्याहार गर्ने, ज्याला र आम्दानी पनि बराबरले बाँड्ने योजना बनाएका छन्। हाम्रो चाहिँ अहिले चाहिँ स्टाफ चाहिँ एकजना हुनुहुन्छ होइन, तर हामी चाहिँ सबै समूहमा भएका साथीहरूले चाहिँ आलो पालो गरेर चाहिँ यहाँ चाहिँ ध्यान दिँदै गरेका छौँ। पाछापाछी वयस्क गर्भवती सुत्केरी र भाले बङ्गुरलाई छुट्टा छुट्टै राख्न मिल्ने गरी 10वटा कोठा भएको खोर बनाइएको छ। उनीहरूले आफ्नो समूहलाई सहकारीमा रूपान्तरण गर्ने प्रक्रिया पनि अघि बढाइसकेका छन्। दाङको तुलसीपुरमा लागु औषध ब्राउन सुगर सहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिकाका मन्दिरा थापा, सोही ठाउँकी दिपु नेपाली, बरुवा गाउँका रुद्रमणि पोखरेल शर्मा, सोही ठाउँकी उर्मिला चौधरी र सागरनगर टोलका कैलाश नेपाली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले 5 ग्राम 710 मिलिग्राम ब्राउन सुगर बरामद गरेको हो। पक्राउ परेका उनीहरूमाथि प्रहरीले थप अनुसन्धान जारी राखेको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकाको बयलबासमा मङ्गलबार लगाइएको निषेधाज्ञा हिजो साँझबाट हटाइएको छ। प्रहरी भ्यानको ठक्करबाट मृत्यु भएका स्थानीय रामकुमार महतोको हिजो साँझ दाह संस्कार गरिएपछि निषेधाज्ञा हटाइएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जानकारी दिए। मृतक महतोको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने लगायतका 6 बुँदे सहमति गत बुधबार नै भएको थियो। महतोका शव बुझ्न परिवारले आनाकानी गरेपछि गत मङ्गलबार लगाइएको निषेधाज्ञा स्थानीय प्रशासनले हिजो साँझ 7 बजेसम्म लम्ब्याएको थियो। ईश्वरपुर घटनाको छानबिन गर्न प्रदेश 2 प्रहरी कार्यालय दङ्गा नियन्त्रण गणका प्रहरी परीक्षक ज्ञानेन्द्र प्रसाद फुयालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नअघि हेडलाइन्स। सुकुम्बासीको व्यवस्थापन नगरेरै सडक पूर्वाधार निर्माण गरिएको भन्दै तिनाउ क्षेत्र तनावमा, आवासको सुनिश्चितता गर्नुपर्ने सुकुम्बासीहरूको माग। स्मार्ट सिटीको लहर मुलुकभर नै चले पनि कार्यान्वयन भने भएनन्, घोषणा गर्नेहरू नै अन्यलमा। कोरोना र बाढीले क्षति पुर्याएपछि मनाङका पर्यटन व्यवसायी सङ्कटमा, आएका पर्यटकलाई पनि राख्न ठाउँको अभाव। र डडेलधुराका किसान परम्परागत खेतीपाती छोडेर आलु खेतीमा आकर्षित, आर्थिक र प्राविधिक सहयोग पाएपछि किसान उत्साहित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।